सबभन्दा पहिला चाहिँ शिक्षा चाहिँ गर्छौँ नगरपालिका भित्रका बासिन्दाहरूलाई चाहिँ हामीले विशेष रूपमा हेर्छौँ र हामीले घोषणा पनि गरेका छौँ कहीँ तपाईँहरूले त्यस्तो बच्चाहरू चाहिँ तपाईँले पढाउन पाउनु भएन भन्यो भने हामीसँग पहिलो कुरा सरकारी स्कुल छ 17 त्यो मध्येमा नि भएन भने अरू स्कुलहरू पनि छ हामी चाहिँ एडजस्ट गर्छौँ तपाईँहरूलाई भनेर हामीले भनेका छ र त्यो मलाई धेरै पनि आएको पनि छ र हामी पढाउनु सकेन आर्थिक अवस्था कमजोर छ भने कति धेरै त यहाँ अरुणोदय माविको प्रहरी हुनुहुन्छ मैले कति भन्छु उहाँहरूलाई ल आर्थिक अवस्था कमजोर रहेछ उहाँहरू चाहिँ जसरी नभए म स्कुलै जान्न पढाउनै पाउँ पढाउँदिनँ भन्नुहुन्छ मैले यस्तो एउटा उदाहरणमा चाहिँ मैले धेरै स्कुलमा मैले फोन गरेर आउँछु शिक्षा क्षेत्रमा चाहिँ बाल अधिकार पनि र शिक्षा चाहिँ सम्पूर्ण बालबालिकाले लिन पाउनुपर्छ भने सबभन्दा पहिला हामीले शिक्षामा जोड दिएका छौँ र त्यही पनि हामीले चाहिँ के भनिन्छ भने शिक्षा भनेको गोर्खा नगरपालिकाको बासीले मात्रै होइन यो देशभरिको बासीले पनि हो तर यहाँको जति सरकारी स्कुल छ सबै श्रम गरेर काठमाडौँ आउनुभएका र यो गोर्खा नगरपालिकाभित्र थुप्रै मलाई लाग्छ करिब 6,500-7,000 जति विद्यार्थी त बाहिरको मात्रै छ सबै हामीले त्यत्रो नगरपालिकाले लगानी गरेर धेरै बनाइराख्दाखेरि बाहिरकै हुनुहुन्छ तर शिक्षा क्षेत्र भने र स्वास्थ्य क्षेत्र भनेको यो देशभरि नै हामीले चाहिँ बालकहरूले पढ्न पाउनुपर्छ त्यो शिक्षाबाट वञ्चित हुँदैन भनेर हामीले गरिराखेका छौँ अहिले भने जस्तो अलिकति माथि स्कुल पनि छ अलिकति हामीलाई चाहिँ अलिकति चाहिँ अलिकति बुझाउन गाह्रो जनक्षेत्र अलिक टाढा भएको भन्ने छ तर हामी धेरै नजिक पुगिसकेका छौँ त्यहाँ पनि जस्तो तारे भिर र माथि ओखेनी चिलाउने र मुलखक त्यहाँ चाहिँ हामीले चाहिँ शिक्षामा त्यहाँ मात्रै 3 स्कुल छ सुन्दर जल आधारभूत ईश्वरी मावि र बागद्वार 3 स्कुल गरेर हामीले त्यहाँको भौतिक सरदेखि लिएर अहिले पनि दरबन्दी थपेर सम्पूर्ण चिज पुगाएर त्यहाँको विद्यार्थीहरू पढ्छन् र त्यही पनि त्यहाँबाट 8 पढ्नु पऱ्यो भने त्यहाँको विद्यार्थीहरू फेरि फिस तिर्न गाह्रो होला त्यो त निशुल्कै छ त्यही माथि पनि बस भाडा छैन भनेर करिकरी हामीले 22 लाख रुपियाँ वार्षिक रूपमा तिरेर त्यहाँबाट विद्यार्थी ल्याएर पोखरी मागमा पढाउनु हामीले भने मतलब शिक्षा क्षेत्रमा चाहिँ हामीले कोहीबाट नि वञ्चित नहोस् कोही पनि भनेर त्यो हाम्रो त नगरपालिका वासीको त कुरै छोडिदिनु त्यो सम्पूर्ण गरेका छौँ हामीले तै पनि हामीले श्रम गरेर आउने यहाँ बस्नुभएका बालबालिकाहरू पनि हामीले गरेका छौँ जस्तो यहाँ रोज विष्ट छ उसले एउटा बालगृह चलाएको छ यहाँ कति देखिरहेको छ यो नगरपालिकाभित्रको छैन तर नगरपालिकाले त्यहाँ लगानी गरिरहेको छ हामीले खाद्यान्न लगाएर सञ्चालन गर्नुलाई सम्पूर्ण उहाँ हाम्रो भाइ बहिनी हुनुहुन्छ नयाँ जीवनको नवजीवनको उहाँले पनि बाहिरकै हो तर नगरपालिकाले उहाँहरूलाई किन गरे त भने बालक भनेको यो देशभरिका बालकहरू चाहिँ हाम्रै हाम्रो संरक्षणमा छन् भने शिक्षा र स्वास्थ्यमा चाहिँ हामीले कहिले छुटाउँदैनौँ भनेको छ जहाँको भए पनि हामीले शिक्षा दिनुपर्छ भनेर त्यसरी गरिरहेको छौँ र त्यो मात्रै अब शिक्षा त दिएँ शिक्षाको लागि त मलाई अहिले पनि म घोषणा गरिदिन्छु यहाँ र कोहीले नगरपालिकावासीले पढ्न पाइन मात्रै भनोस् हामी तुरुन्तै गएर कुन स्कुल पढ्ने हो कुन उहाँले चाहेको हो हामी त्यो गर्न सक्छौँ त्यो त्यसमा फिर्किने छ तर अर्को कुरा अब स्वास्थ्यको कुरा सबभन्दा पहिला अब स्वास्थ्य पनि हुनु पऱ्यो संरक्षण पनि हुनु पऱ्यो र यहाँ चाहिँ हामीले स्वास्थ्यको लागि चाहिँ अहिले एउटा गठन गरिरहेको छ यो पौष्टिक आफ्नो न्युट्रिसन सम्बन्धीको नगरपालिकाले गठन पनि गरिरहेको छ र त्यो चाहिँ पहिल्यैबाट गर्भमा भएपछि पनि छ भने पनि उसलाई चाहिँ हामीले पौष्टिक आहार आमालाई दिएर भए पनि त्यो बच्चा चाहिँ एकदम अब सुरक्षित र शारीरिक तन्दुरुस्त भएको बच्चा हुनको लागि चाहिँ हामीले पौष्टिक आहारहरू अब एउटा गठन पनि गरिसकेका छौँ र हामीले नगरपालिकाले 3,000 पनि दिन्छौँ र पौष्टिक आहार उपमेयर कार्यक्रम भनेर हामीले त्यो गर्भवती महिलाहरूको लागि भनेर पौष्टिक आहारै दिन्छौँ क्यास पनि दिएर यति यति उहाँ अन्डादेखि लिएर पोडी यति यति ल्याएर हामीले दिएको छ त्यो गर्भवती महिलालाई मात्रै होइन त्यो त्यहाँको गर्भमा बस्यो बच्चाको चाहिँ संरक्षण होस् कुपोषण नजन्मियोस् होइन लुला लङ्गडा नहुन् भनेर हामीले त्यो किसिमको गरेर स्वास्थ्य चेक पनि सम्पूर्ण गर्भवती महिलाहरूलाई हामीले वडा वाइज पनि गराएको छ त्यो पनि हामीले निःशुल्क गराइदिएछौँ स्वास्थ्य बिमा गराइदिएछौँ होइन त्यसमा पनि हामीले स्वास्थ्यको लागि पनि यति धेरै हामीले चाहिँ उ गरे उहाँहरूलाई सुरक्षित गराइदिएको छौँ म यो शक्ति समूहलाई यो जुन आयोजनको धन्यवाद दिन चाहन्छु र हिजो अरू कुरोमा यो उमेरजी पनि हुनुहुन्थ्यो एकै नेपालगञ्जबाट 5 पढ्न पाएन र अहिले चाहिँ उनीहरू चाहिँ घरबार बिहीन भएछ उहाँ चाहिँ चितवन जानुपर्ने चितवन जानलाई चाहिँ 5,000 लिन आउनुभएको अनि मैले गनेर बाल बच्चाहरू छ फेरि यसलाई केलाई खुवाउला भनेर फेरि मैले 2,000 थपेर 7,000 दिएर उहाँहरूलाई पठाएर उहाँले र अनि उहाँले पढ्न पाएन भने त्यो 5 बच्चा ल मेरो जिम्मा त्यो 5 बच्चा पढाउने जिम्मा मेरो म कुनै पनि तपाईँले गरेको हाम्रो सरकारी स्कुल अहिले संस्थाहरू धेरै राम्रो भएको छ
त्यसमा तपाईँहरूलाई म पढाइन्छु भनेपछि उनीहरूमा फर्केर एक हप्तापछि आएपछि जानलाई पठाएँ. अब सबै सामानहरू लिएर यहाँ आउने, यहाँ आइसकेपछि मैले कुनै स्कुलमा पाँचैजना पढाइन्छु भने जस्तो चाइल्ड लेभेन छ हामीसँग, हाम्रो सरकारी स्कुल चाहिँ यहाँ धेरै छ, त्यस्तोमा पनि म राखिदिन्छु भनेर चाहिँ उहाँहरू जानु. भनेपछि शिक्षा क्षेत्र स्वास्थ्यमा चाहिँ हामीले एकदमै यो बालबालिकाहरूलाई र सम्पूर्णलाई चाहिँ हामीले हेरेको छौँ. र अब पनि अब नीति तथा कार्यक्रम बन्दाखेरि सबैभन्दा जस्तो स्वास्थ्यको लागि अब डेन्टल क्याम्प हुँदैछ सबै बच्चाहरू, जो अहिले त बच्चाहरूले जङ्क फुड खान्छ होइन, आइसक्रिम खाने, दाँतहरू सबै बिगारिसक्यो, यत्र यत्र पावर लाग्छ, फेरि तपाईँले भने है पावर लाग्छ, यत्र यत्र पावर लाग्छ जस्तो बच्चाहरू देख्दा आइसक्यो, सबै मोबाइल हेर्ने, ल्यापटप हेर्ने, त्यो बाहेक उनीहरू केही पनि छैन. भनेपछि आँखा चेक पनि अब सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ हामीले आँखा चेक पनि गराउँछौँ र हामीले पहिल्यै जानकारी अभिभावकलाई दिन्छौँ. तपाईँको बच्चा हुन्छ अब चाहिँ अब फेरि गर्नुभयो भने चाहिँ डबल चस्मा लाउनु पर्ला, त्यो हरिसको पिठको मुनिको जत्रो जत्रो चस्मा लाउनु पर्यो भने गएर बच्चाले अहिलेदेखि नै होइन कसरी सिचाइ, त्यस कारण त्यो पनि हामीले हेर्नलाई चेक गरेर हिजो अखर निर्णय गरेर चाहिँ डेन्टल चाहिँ अब भोलिदेखि क्याम्पमा जान्छ र हेर्छ. त्यस कारण हामीले सम्पूर्ण विषयमा स्वास्थ्यको विषयमा हामीले हेरिरहेछौँ शिक्षामा. अब यो मानव बेचबिखन चाहिँ मलाई लाग्छ हाम्रो नगरपालिकामा चाहिँ एकदम कम छ, त्यस्तो जानकारी अहिलेसम्म हामीले पाएको पनि छैन. यो चाहिँ अब जिल्लातिर चाहिँ धेरै छ, अब त्यस्तो आउने सम्भावना हुनसक्ला, त्यस्तो त अब बाबुआमाले ल र बच्चाहरूलाई नै बेचबिखन गर्ने यस्तो जघन्य अपराध गर्नलाई त कानुनै कडा छ. त्यस कारण हामी कहाँ चाहिँ नगरपालिकाभित्र नहोला, तर यहाँ बस्ने बासिन्दाहरू जो बाहिरबाट श्रम गर्न आउँछ त्यो चाहिँ हुनसक्ने सम्भावना चाहिँ छ. त्यसलाई न्यूनीकरण गर्न, त्यसलाई चाहिँ कानुनी रूपबाट र हामीले जनचेतना मार्फत र उहाँहरूलाई समस्या परेन त्यस्तो कुरा जाने हो. त्यस कारण हामीले आत्मनिर्भर हुने कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रम हामीले गरेका छौँ र यो मानव बेचबिखन विरुद्धको जुन सवाल छ यसमा पनि हामी सजग छौँ. यसलाई म शक्ति समूहलाई धन्यवाद दिन चाहन्छु र अरूमा अझ पनि अब हामी कार्यक्रमहरू बनाउँदैछौँ धेरै, त्यसमा चाहिँ विशेष गरेर बालबालिकाको लागि चाहिँ हामीले हेर्छौँ. जस्तो पार्कहरू हो, अब हामीले बच्चाहरूको लागि भनेर पार्कहरू निर्माण गर्नलाई एक दुईवटा ठाउँ हेरिसकेका छौँ, त्यहाँ कम्पाउन्ड हेरिसकेका छौँ. अब हामीले बजेटमा राखेर उसको जति अधिकार छ बाल संरक्षण गर्न, बालको जति अधिकार छ शिक्षा स्वास्थ्य खेलकुदमा, त्यसमा चाहिँ नगरपालिका फेरि पनि चाहिँ उहाँहरूलाई खेल्ने यो ग्राउन्डहरूदेखि लिएर सम्पूर्ण हामी बनाउँदै पनि छौँ. यसरी चाहिँ भुवनेश्वर नगरपालिकाले गर्दैछ र अब नयाँ त्यस्तो कुनै आयो भने पनि हामी तपाईँहरूले हामीलाई सुझाव पनि दिनु ल यस्तो खालको गरेर लिएर जानु पऱ्यो भनेर. र अहिले चाहिँ हामीले यो पौष्टिक आहारले चाहिँ अलिकति केही लियो न्युट्रिसनले बच्चाहरूलाई चाहिँ पहिल्यैबाट हामीले चाहिँ रोगबाट बचाउनको लागि चाहिँ यस्ता कार्यक्रम स्वास्थ्यदेखि शिक्षादेखि लिएर सबै गराउँदैछौँ भन्दै आज जुन आयोजन गर्नुभयो र अलिक उहाँहरूको समस्यालाई चाहिँ समाधान गरेर त्यसलाई छोड्दै मेरो भन्ने हुन्छ. नमस्कार.